दिवस रे प्रेम को भनी ने जगत मा, कुन दिन सखाली उप्रेमई धरा मा। ऊ प्रेम गर्ने अनि ऊ प्रियेशी, छन् अंकमालमा अति भई बेहोशी। गहिरो त्यो प्रेमै कसले बुझेछन्, सासुरले जो तरंगी रहेछन्। झरझर को आवाजले झरना झरेको, साँचो हो त्यो प्रेम खोई ता बुझेको। निस्वार्थ निस्जाल कपटै हटेर, निशब्द शून्य स्थितिमा रहेर। एकान्तमा रही अनन्तमा मन धरेको, साँचो हो त्यो प्रेम खोई ता बुझेको। वीणा को झनकार मनमै गुजिदा, छन्दै कवितले हृदयै चुनिदा। जुन अश्रुबिन्दु धारामा झरेको, साँचो हो त्यो प्रेम खोई ता बुझेको। साँचो हो त्यो प्रेम खोई ता बुझेको। यस्तो छ यसको भावार्थ। दिवस रे प्रेमको भनिने जगतमा, कुन दिन छ खाली उप्रेमै धरामा। मेरो यो अन्तर्गत उठेको प्रश्न कि प्रेम दिवस भनिन्छ, तर कुन दिन चाहिँ प्रेम दिवस, यानि कि प्रेम बिना कुन दिन चाहिँ खाली छ र यो दिनलाई चाहिँ प्रेम दिवस भनेर मनाउने। यो एउटा अन्तर्गत भावना मात्र है भक्तजन, म प्रेम दिवसको खिलाफ या त त्यसको विपरीत जान खोजे होइन। मनाउनु पर्छ, राम्रो कुरो हो, तर एउटा अन्तर्गत भावना कि कुन दिन चाहिँ प्रेमले रहित छ र केवल त्यो दिन मात्रै प्रेम दिवस मनाउने, अरू दिन चाहिँ के प्रेम छैन यो धरामा, कि यो दिन मात्रै प्रेम दिवस भनेर मनाउने। र प्रेमको परिभाषा के सोध्छौँ अहिले हामी, प्रेम कसलाई भन्ने, केलाई प्रेम भन्ने। ऊ प्रेम गर्ने अनि ऊ प्रियेशी, छन् अङ्क मालमा अति भई बियोसी। के एउटा स्त्री र पुरुष दुईजना भेट भएर अनि अङ्क मालमा जो आनन्दित हुन्छन्, के त्यसलाई मात्र प्रेम भन्ने, कि त्यो मात्र प्रेम हो, अरू प्रेम होइन। मेरा नजरमा आफ्नो अन्तर्गत भावना हुन्छ, त्यसमध्ये मेरो भावना गहिरो त्यो प्रेम कसले बुझ्यो, कि त्यो गहिरो प्रेमलाई साँच्चै चाहिँ आजसम्म बुझ्ने को होला, को जन्मी होला भन्दा, सासुरले जो त रङ्गी रहेछन्। जो सासुरका सरगमका अनन्त भावनामा, अन्तःकरणमा जो रमिरहेका छन्, वास्तवमा तिनीहरूले पो प्रेमलाई बुझेका छन् होला। या त एउटा उदाहरण मात्र हो, अरू अरू उदाहरण। झरझरको आवाजले झरना झरेको, जुन त्यो झर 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 गर्दै अति आनन्दले आफ्ना बेगले जुन झरना झर्छ, त्यो आवाज र झरना बग्नु बेगल छैन। त्यो आवाजले कुनै दिन चाहेर म झरनालाई छोड्छु भन्न पनि सक्दैन, र झरनाले पनि चाहेर त्यो झरझरको आवाजलाई छोड्छु भन्न सक्दैन। मान्छेले झरनालाई देख्ने बित्तिकै पनि त्यो झरझर आवाजलाई सम्झिन्छन्, र त्यो झरझर आवाज सुने कानले भने पनि झरनालाई सम्झिन्छन्। एउटा अटुट सम्बन्ध छ दुईजना बिचमा, अटुट गहिरोपन छ त्यो शब्द र त्यो झरना। हो त्यो पो बा प्रेम हो, कि हो ती दुईजनाको जो चाहेर पनि एक अर्कालाई छोड्न सक्दैनन्। वास्तवमा साँचो र सत्य प्रेम त त्यो चाहिँ हुनुपर्छ। उदाहरण, या त अरू अरू यस्ता कुरा धेरै छन्। निस्वार्थ निस्जाल कपटै रहेर, सजिलो अर्थ, निस्वार्थ स्वार्थ रहित भएर, निस्जाल जाल झेल आदिले रहित भएर, र कपटै हटेर, अन्तहृदयदेखि कपट हटेर, केही चाहना बेगर, यानि कि दीयमानम न गृहन्ते, प्रेमको परिभाषा त्यो हुनुपर्छ। जो दिँदा पनि लिन चाहँदैनन् त्यसलाई प्रेम भनिन्छ। जोसँग केही चाहने इच्छा गरेर त्योसँग सम्बन्ध गाँसिन्छ भने त्यो केवल सम्बन्ध हुन्छ, त्यसलाई प्रेमको नाम दिन पाइँदैन। निशब्द कुनै पनि शब्द रहित भएर, किन भन्दा प्रेमको परिभाषा जुन अहिले म हजुरहरूलाई वर्णन गर्दैछु, वास्तवमा यो पनि एउटा अधुरो वर्णन हो। किन भन्दा प्रेम कुनै शब्दले वर्णन गर्न सकिँदैन, प्रेमको आकाशमा गगनमा पुग्न सकिँदैन। निशब्द जहाँ पुगेपछि निशब्द र शून्य हुन्छ, जुन स्थितिमा पुगेपछि मनुष्य सर्वदाको लागि शून्य, एकदम बिल्कुल खाली, रिक्त, केही बोझ आदि इत्यादि, चिन्ता रहित, मुक्ति रहित जहाँ पुग्दा हुन्छ, हो त्यो स्थितिमा जब पुग्छ त्यो स्थिति हो प्रेम। जहाँ पुगेपछि शून्यता,
केही रहँदैन, म या त मेरो या त मेरा या त मसँग सम्बन्धित केही रहँदैन। मलाई लाग्छ वास्तवमा प्रेम त्यो हो, एकान्तमा रही अनन्तमा मन धरेको। जब त्यो स्थितिमा पुगेर एकान्त, एकान्त भन्नुको तात्पर्य जङ्गल हुँदैन। जङ्गलमा यदि कोही गएर एकान्त सोच्छ भने त्यो मूर्खता हो। घरमा रहेर, सहरका बिचमा रहेर पनि एकान्त हुन्छ, अन्तहृदयदेखि एकान्त लिनु पर्यो। हो त्यो एकान्तमा रहेर मनलाई एउटा स्थिर आनन्दमा जसले धर्छ, हो वास्तवमा साँचो र सत्य प्रेम चाहिँ त्यो हुनुपर्छ। वीणाको झन्कारले यो जब मन गुन्जिन्छ, वीणा मधुर स्वर गरेर जब वीणा झन्किन्छ, अनेक अनेक राग रागिनी त्यहाँनेरि गुन्जयमान हुन्छन्, जबकि यमन जस्ता बिलावल जस्ता सुन्दर सुन्दर रागले, या त कुनै पनि रागको नामै नलिऊ, वीणाको झन्कारले जब मनलाई द्रवीभूत बनाउँछ, भित्र मन छिया छिया भएर आउँछ, त्यो प्रेम होला सायद। या त छन्द र कविता जसले सुरबद्ध गरेर, छन्दबद्ध गरेर जसले मुक्त कण्ठ, एउटा रचेको कुरो होइन, एउटा कथेको कुरो होइन, एउटा अन्तर आत्मादेखि जुन कुरो एउटा बिउजेर प्रस्फुरित भएर जन्म लिन्छ, त्यो कुरो सुन्दाखेरि जब हृदय द्रवीभूत भएर पानी पानी भएर, जब नेत्र सजल हुन्छन्, जुन अश्रुबिन्दु धारामा झरेको त्यो वीणाको झन्कार, या त त्यो कविताको स्वर, या त त्यो छन्दको तरङ्गले जब मन तरङ्गित हुन्छ, द्रवीभूत हुन्छ, यी नेत्र जब सजल हुन्छन् र त्यो सजल भएका नेत्रबाट जब अश्रुबिन्दु मोतीका दाना पृथ्वीमा झर्छ, सायद त्यो प्रेम हुनुपर्छ। र साँचो प्रेम पनि त्यही हुनुपर्छ, साँचो प्रेम हुनुपर्छ। तर वास्तवमा त्यो स्थितिसम्म पुग्न निकै गाह्रो छ र बहुत कम मात्रै हामी त्यो स्थितिमा पुगेका हुन्छौँ। तात्पर्य, मैले यो प्रेम दिवसको खण्डन गरेको पनि होइन मित्रवर्ग, र यसको विपरीतमा पनि म होइन। प्रेम दिवस मनाउनु पर्छ, मानिल्याएको प्रथा हो, एउटा अन्तर मनको भावना पोखेको हुँ। यसमा विद्वजनहरूले मलाई क्षमा गरिदिनु होला, किन भन्दा यो मन बडा चञ्चल छ, यसले भनेको के गर्नु नमानेर पनि भाव पोख्न चाहन्छ। हजुरहरू मार्फत पोख्दाखेरि मन अलिकति हल्नु भए जस्तो लाग्छ, त्यही भएर मैले यो भाव पोखेको हुँ। हुन त प्रेम भनेको दुई आत्माको मिलन पनि हो। अब यसको परिभाषा आफ्ना अन्तर्हृदय अनुसार विद्वद्वर्गहरूले आफआफ्नो हिसाबले गर्नुभएको छ। न त म त विद्वान परेँ, न त एक म साधारण व्यक्ति, न त म कविता जान्दछु, न त म छन्द जान्दछु, न त म सङ्गीत जान्दछु, न त म राग जान्दछु। शब्द त यहाँ कवितामा पुरा छैनन् होला कति उदाहरण दिनेर, तर यदि त्यो कोइली कुकुक गरेर कराउनु र जुन कोइली दुईजना छन्, त्यो दुई जब अलग हुन सक्दैनन्, उनीहरू चाहेर पनि जो अलग हुन सक्दैनन्, त्यसलाई प्रेम भनिन्छ। आज प्रेम गरेर प्रेम दिवस मनाएर आजका वर्ष दिन पुग्दा नपुग्दै डिभोर्स दिन मनाउनेलाई सायद प्रेम भनिँदैन होला। प्रेम भनेको त्यो अनन्त हो, अथाह हो, जसलाई कहिल्यै वाक्क लाग्दैन प्रेममा। यानि कि सूर्य आदिदेखि, आदिकालदेखि भगवान् श्री सूर्य झुल्किनु भएको छ, आजसम्म पनि झुल्किनु भएको छ, अल्छी छैन, दिक्क छैन, त्यो प्रेम हुनुपर्छ। सायद मेरा दृष्टिमा जुन चराहरू कुहु कुहु गरेर कराउँछन्, यो जुन इन्द्रेणीमा जुन रङ छ, इन्द्रेणी र रङ अलग हुन सक्दैनन्। हामी त्यो रङलाई देख्दा पनि इन्द्रेणी सम्झिन्छौँ, इन्द्रेणीलाई देख्दा पनि त्यो रङ सम्झिन्छौँ, सायद त्यो प्रेम हुनुपर्छ जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूका विचारमा प्रेम के हो? अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यति भन्दै आजको लागि बिदा दिनुहोला। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।